सम्पूर्ण च्यानल हेरेर बसिरहेको जनतामाथि समक्षमा आइरहेकी छु। विशेष गरेर हाम्रो एमपी महोदय राजु विष्टले शीतकालीन अधिवेशनको प्रथम दिन नै हाम्रो डिमान्ड राखिदिनु भयो। पर्मानेन्ट पोलिटिकल सल्युसन दुईपल्ट बोल्नु भएको छ। एकपल्ट 0 आवरमा बोल्नु भएको छ, एकपल्ट 377 अन्तर्गत बोल्नु भएको छ र उहाँलाई हामी सम्पूर्ण पहाडवासीको तर्फबाट मुरी धन्यवाद दिँदछौँ। विशेष के भन्न चाहन्छु भने उहाँले सायद योभन्दा अघि यो थर्ड टाइम हो बिजेपीलाई सघाएको हामीले पहाडवासीले हाम्रो मुद्दाकै लागि हो। त दुईपल्टको टर्म्समा सायद यो कुरालाई फत्ते गर्न नसकेका कारण मूल कारण के हुनसक्छ हाम्रो एउटा अन्दाजी। उहाँ अरू चाहिँ अन्य जातिको पनि थियो र होला उहाँलाई इन्ट्रेस्ट लागेको थिएन। जतिको मर्म दर्द राजु विष्टले बुझ्नु भएको छ एमपी महोदयले, सायद उहाँले चाहिँ एउटा ब्लड इज थिकर देन वाटर भएर पनि होला। अनि अर्को कुरो के हो भने हामी दुईपल्टको टर्म्समा जेएनएलएफ थिएनौँ। यो पालि जेएनएलएफ पसेको छ र हामी कुनै पनि कुरालाई फत्ते गरेर छड्छौँ। यदि जनताको सामुमा हामीले भोट माग्न गयौँ, भोट माग्नु जाँदा जनतालाई हामीले कहिले पनि लोभाएनौँ। झोडा दिन्छु, नाला दिन्छु, यो दिन्छु भनेर भनेनौँ। हामीले हाम्रो मुद्दा माटोको प्रश्न लिएर नै उहाँलाई हामीले आग्रह गरेका थियौँ र माटोको प्रश्नमा हामी अडिट छौँ। अनि अर्को कुरा के भन्न चाहन्छु भने सबैलाई नै म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको बहुमूल्य भोट खेरो गएको छैन, जाँदैन पनि। अनि यसरी नै हाम्रा एचपीडब्ल्यूका भाइहरू पनि श्रमिक सङ्गठनको हैसियतमा एउटा नेताको हैसियतमा दिल्ली पुग्नु भएको छ। जति पनि चिया बगानमा काम गर्ने मजदुरहरूको 2-3वटा प्रब्लमहरू छ, जुन प्रब्लमहरू चाहिँ बिजेपीको चुनाव मेनिफेस्टोमा सङ्कल्प पत्रमा उहाँले किटान गरेर लेख्नु भएको छ र तीमध्ये केही न केही एउटा जतिवटा हुन्छ त्यो पास गरिदिनुपर्छ। अनि म सबै मेरो दाजुभाइ दिदीबहिनी कमानमा काम गर्ने सबै श्रमिकहरूलाई मुरी शुभकामना दिन्छु, उहाँलाई बधाई दिन्छु। निश्चिन्तै बस्नुहोस्। यो पालि यो विन्टर सेसनमा तपाईँहरूको एउटा भए पनि दुईटा भए पनि एउटा त हुन्छ नै हुन्छ। तपाईँहरूको डिमान्ड पुरा भएर आउँछ, यसको लागि तपाईँहरूलाई शुभकामना दिन्छु। अनि जति खटेर नेतृत्व गरेर जानुभएको छ भाइहरू, उहाँहरू एकदमै खुसी हुनुहुन्छ। सायद राजु विष्टले उहाँलाई यति राम्रो रेस्पोन्स दिनुभयो अरे। उहाँहरू यति गदगद यति साह्रो लेबर मिनिस्टरसँग भेटाएर र त्यसरी हाम्रो गोर्खाको प्रतिनिधिलाई आफ्नो दुखेसो पोख्ने मौका श्रमिक सङ्गठनमा खटेर जुन चाहिँ उनीहरूले दुःखहरू भोग्नु भएको छ, हाम्रो जनताले हाम्रो श्रमिकले जुन चाहिँ उहाँहरूको के भनौँ काम गरेको ज्याला भोग्न पाएको छैन, यो सबै दुःख स्पष्ट पाराले बुझाउने मौका राजु विष्टले दिनुभयो। यसको लागि पनि धेरै धेरै धन्यवाद छ उहाँलाई। अनि अर्को कुरो, जसले गोर्खाको माटोको प्रश्नमा अस्तित्वको प्रश्नमा दिल्लीमा धर्ना दिनुभयो, जन्तर मतनमा सम्पूर्ण दिल्लीवासीलाई तपाईँहरूले धर्ना दिएर सहयोग पुर्याइदिनु भएकोमा, यो मुद्दालाई टेको दिनुभएकोमा उहाँलाई पनि मुरी धन्यवाद दिन्छु। अनि आउने दिनमा हामी एकैचोटि भन्न सक्दैनौँ, तर पनि राजु विष्टमाथि विश्वास गर्नुहोस्। एउटा नानी जन्मिनु त 9 महिना लाग्छ भने राजु विष्ट त भर्खर इलेक्सन लडेर 6 महिना हुँदैछ र उहाँले कमसेकम आवाज उठाएर एउटा चिज ल्याउने कोसिस गर्दैछ। अनि म के भन्छु जिजेटुका भाइ बहिनीहरूलाई, तपाईँहरू नहतालिनुहोस्। तपाईँहरूले दुईपल्ट बिजेपीलाई जिताउनु भएकै हो, त तपाईँहरूले भोट मात्र दिनुभयो, उसको पछि लाग्नु भएन। तपाईँहरू खोला नाला झोडाको पछि लाग्नुभयो, तर हामी त्यो पछि लाग्दैनौँ। हामी मुद्दा फत्ते नै गर्छौँ। हामीलाई महाकाल बाको आशीर्वादले, सिङचेल देवीको आशीर्वादले कोही पनि एउटा कुकुर पनि भोकले मरेको छैन र हाम्रो अस्तित्व सङ्कटमा छ। यो माटोलाई मुक्ति दिनु छ हरियो झन्डाले। र तपाईँहरूले यसरी नै समयमा हामी ढकचकाउने काम, अनुरोध गर्ने काम राज्य सरकारलाई, दिल्ली सरकारलाई हो हामी काम गरेका हुन्छौँ। त जनताले पनि हरियो झन्डाको कामलाई हेरेर सन्तुष्टि भएर एक घाँस खानु र लाउनु त कुकुरले पनि पालेर पशुले पनि छ, तर मनुष्य जस्तो जिउनु एउटा हाम्रो सैनिक दाजुभाइले जिन्दगीभरि 60 वर्ष भारत माताको सेवा गरेर सिमाना साथ कुरेर बिल्ला थापेर आउँछ। वीर गति हुन्छ कतिजना, तर घरमा फर्केर आउँदा आफ्नो धरातल हुँदैन, दुःखको कुरा हो। त्यसै कारण सैन्यमा काम गर्ने भाइहरू, हिजोको जुन चाहिँ तन्दु दासले
जुन चाहिँ कुराहरू प्रहार गरी हामीलाई खेद्नुपर्छ भन्ने कस्तो चिडिएर आग्रह गरेको थियो। सम्पूर्ण कर्मचारीलाई, सम्पूर्ण सेनाहरूलाई पनि सायद मौका परेर समय आयो भने हामीले रिजाइन गरेर फर्किनुपर्छ अनि हाम्रो लडाइँ हामी लड्नुपर्छ भन्ने खालको जो भावना भाइहरूले प्रकट गर्नुभएको छ। भविष्यमा यस्तो हुनु दिनु हुँदैन, सुल्झाएर लानुपर्छ शान्तिपूर्वक। अहिले पहाडमा शान्ति छ, गणतन्त्र फर्केर आएको छ, हामीलाई काम गर्नु दिनुहोस्। तपाईँले विपक्षीहरूले पनि हाम्रो काममा बाधा हाल्नु हुँदैन। हामी धोका दिँदैनौँ, हामी सच्चा मनले राजनीति गरेको छौँ, सच्चा मनले। हरेक झन्डामा सत्यता छ, हामीलाई लोभ छैन, किन हाम्रो भविष्य सङ्कटमा पर्ला जस्तो भएर नै हामी उत्रेको हौँ। र यति भन्दै फेरि राजु विष्टलाई, हाम्रो एमपी महोदयलाई सम्पूर्ण गोर्खाको तर्फबाट, सम्पूर्ण पहाडवासीको तर्फबाट मुरीका मुरी धन्यवाद दिँदै फेरि पनि उहाँको काम सिद्धिएको छैन। उहाँ बोलेर मात्र होइन, यो काम फत्ते गरेर निस्किनुपर्छ। अनि तपाईँले बार जबसम्म हुँदैन त्यति बेला तपाईँले बार यो कुरा उठाइराखिदिनुहोस्। हामी पनि तपाईँलाई टेको दिने काम गर्छौँ। जे गर्नुपर्छ, धर्ना गर्नुपर्छ कि हामी गएर दिल्लीमा धर्ना गर्नुपर्छ कि यहाँ नाराजुस गर्नुपर्छ कि के गर्नुपर्छ, हामी तय गर्छौँ। र तपाईँले बल पुर्याउनलाई भोलि तपाईँको गोर्खाल्यान्ड के चाहियो भनेर मोदीले सोद्धाखेरि गोर्खाल्यान्डको जनतालाई अघि आएर तपाईँलाई देखाउन सक्नुपर्छ र हामी तपाईँको सहयोगमा छौँ। तर अरू दुईवटा एमपीलाई जस्तो हामी छोड्दैनौँ। तपाईँलाई हामी पक्रेको गर्छौँ, तपाईँलाई हामी अगुवाई गरेर काम गर्ने प्रयास गर्छौँ। यो तपाईँको जो स्थायी समाधान भन्दैछ, स्थायी समाधान के हो? स्थायी समाधान भनेको हामीले लाटाले बुझ्दा पनि गोर्खाल्यान्ड हो। तर सरकारको पक्षमा के दिनेछ त उहाँले भन्नु पऱ्यो नि त, किन हामी सर्वदलीय भएर जिताएको छौँ। सरकारले के दिन्छ हामीलाई, सर्वदलीय भएर डिस्कस गर्छौँ। माने तपाईँहरूले विगतको भोटमा जस्तो प्रकारले उहाँलाई समर्थन दिनुभयो, उहाँहरूले स्थायी राजनीतिक समाधानको जो कुरा गरेको थियो, र यो स्थायी राजनीतिक समाधान के हो भनेर तपाईँहरूले कुनै दिन प्रश्न गर्नुभएको छ बिजेपीलाई? जब त्रिपक्षीय बैठक हुन्छ, हामी एकमा प्रश्न गर्ने कुरा आएन, किन हामी साझा छौँ। जब त्रिपक्षीय बैठक हुन्छ त्यति बेला प्रश्न हुन्छ। स्थायी राजनीतिक स्थायी समाधान जति बेला आपाले सुप्रिम कोर्टमा हाम्रो डकुमेन्ट्स ल्याएर भारत सरकारलाई केस लगाएको थियो, भारत सरकार भर्सेस सुभाष घिसिङ थियो, त्यति बेला हामी सुप्रिम कोर्टको भर्टिकले के भनेको छ, दिस इज अ पोलिटिकल सल्युसन। गोर्खाल्यान्डलाई टुङ्गो लगा भनेको नि त, दिस इज अ पोलिटिकल सल्युसन भनेको छ सुप्रिम कोर्टको जजले। उसो भए राजनीतिक समस्या के हो त? आर्थिक समस्या, काम कुरो, डेभलपमेन्ट, फ्याक्ट्रीहरू के बनाउने होला। तर पोलिटिकल सल्युसन हामी पोलिटिकली व्यक्तिमा छौँ नि त। यो समाधान चाहिँ गोर्खाल्यान्डमा हुनुपर्छ। त त्रिपक्षीय बैठकमा जे आउँछ सबै पार्टीहरूले जे तय गर्छ त्यसलाई हामी स्वीकार गर्छौँ। त्यो चिज चाहिँ सम्पूर्ण गोर्खालाई दिगो घरिघरि वी वान्ट जस्टिस भन्नु नपरोस्, दिगो समाधान होस् भन्न चाहन्छौँ। यति नै हो। थ्याङ्क यू।